हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइडिवेस्ट लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 10 को कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ। र कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईँहरूलाई कम्पाउन्ड इन्ट्रेस्ट भन्ने च्याप्टर पढाइरहेको छु। र कम्पाउन्ड इन्ट्रेस्टमा चाहिँ हामी क्वेसनहरू प्र्याक्टिस गर्दैछौँ डिफ्रेन्ट टाइपको। मैले योभन्दा अगाडिको सेसनमा चाहिँ एउटा कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्टको डिफ्रेन्सवाला गराएको थिएँ। त्यस पछाडि अर्को थियो डिफ्रेन्स निकाल्नेवाला गराएको थिएँ। अनि सेमी एनुअल र एनुअल कम्पाउन्ड इन्ट्रेस्टको डिफ्रेन्स निकाल्नेवाला पनि गऱ्यौँ हामीले। अनि कम्पाउन्ड अमाउन्ट निकाल्नेवाला पनि गरेको थियौँ। त्यसै गरी आज हामी टाइप 4 मा पुगेको छौँ। र टाइप 4 मा चाहिँ आज हामी डिफ्रेन्स क्वेसनले डिफ्रेन्स दिएको हुन्छ कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्टको। हामीले प्रिन्सिपल निकाल्न खोज्छौँ है त। आजकोमा प्रिन्सिपल निकाल्ने केबाट कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्ट दिएको छ भने तिनीहरूको डिफ्रेन्स दिएको छ भने हामीले त्यहाँबाट चाहिँ प्रिन्सिपल निकालेर देखाउनु पर्यो है त। ल टाइप 4 छ यो हाम्रो। टाइप 4 हाम्रो क्वेसन नम्बर 1 है। क्वेसन नम्बर 1 देखि म स्टार्ट गरेँ। compound interest compounded annually and the simple interest of a certain sum of money at the rate of 10% per annum is कति भनेको छ ₹3875। फाइन्ड द प्रिन्सिपल। प्रिन्सिपल पत्ता लगाउनुहोस् भनेर भन्छ। अब यो गर्न गाह्रो त छैन है, हामी गरिहालिन्छ यस्तो क्वेसनहरू। र यसमा क्वेसन बुझौँ है। हामीलाई के दिएको छ यहाँनिर कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्ट बिचको डिफ्रेन्स दिएको छ, जबकि त्यहाँनिर युज भएका हरेक चिजहरू एउटै छन्। भनेको रेट पनि एउटै, टाइम पनि एउटै र प्रिन्सिपल पनि एउटै थियो। तर यहाँ दिएको चाहिँ छैन है। भने यिनीहरूको डिफ्रेन्स चाहिँ दिएको छ, हामीलाई पत्ता लगाउनु पर्ने यो हो है। अब यो पत्ता लगाउनको लागि हामीले के गर्नु पर्यो, क्वेसनले दिएको कन्डिसनलाई युज गर्नु पर्यो। गाह्रो कुरा केही पनि छैन, डाइरेक्ट फर्मुला लगाउँदै आउँछ। हेर्नुहोस् है कसरी गर्ने यसलाई भन्दाखेरि पहिला गिभन कुराहरू त लेख्नै पर्यो। गिभन प्रिन्सिपलमा चाहिँ मैले P = P से भने सपोज गरेँ है। अनि टाइम कति दिएको छ हामीलाई, टाइम T भने कति दिएको छ per annum in 3 years is है। इन 3 years इज यो है हाम्रो टाइम 3 years। अनि हामीलाई अर्को के भनेको छ, टाइम पछाडि के सोधेको छ अर्को, के अरे टाइम पछाडि अर्को के दिएको छ रेट कति छ, रेट भनेको 10% छ। अब हामीलाई क्वेसनले भनेको के छ, कहिल्यै पनि एउटै रेट एउटै प्रिन्सिपल र एउटै टाइम दिएको छ भने त्यसमा चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट इज ग्रेटर देन सिम्पल इन्ट्रेस्ट हुन्छ है। यो कुरा याद गर्नु पर्यो। र CI माइनस SI दिएको छ क्वेसनले, कति डिफ्रेन्स भनेर दिएको छ नि 3875 भनेर। अब के गर्नु पर्यो, फर्मुलाहरू राख्नुहोस् है। CI को फर्मुला C1 + R/100 को पावर T, किनकि हाम्रो यो एनुअल कम्पाउन्ड इन्ट्रेस्ट हो। अनि -1 माइनस यसको भ्यालु भनेको PTR/100। यो भनेको कति हुने रहेछ 3875 है त। अब हामीले के गरौँ भन्दा भ्यालुहरू राखेर हेरौँ त। P त P नै छ, यसको भ्यालु थाहा छैन। 1 + R को भ्यालु कति हो 10 हो है। 10/100 को पावर T भनेको 3 -1 माइनस P * T भनेको 3 × 10/100
इज इक्वल्स टु 3875 अर मैले के भने पी ठिकै छ यतापट्टिको चाहिँ भ्यालु म डाइरेक्ट क्यालकुलेटरमा हानेर लेखेँ है त 1 प्लस 10/100 3 माइनस 1 भनेको कति आउने रहेछ 0.331 माइनस यतापट्टि चाहिँ के आउने रहेछ त पी अनि 0.3 यो र यो काटियो 0.3 आयो है 0.3 आयो यो भनेको कति रहेछ 3875 अब यसमा गाह्रो कुरा केही पनि छैन तपाईहरुले के गर्न सक्नुहुन्छ भन्दाखेरि नि यो पी र यो पी लाई कमन लिन सक्नुहुन्छ दुईटा पी कमन आयो भने के हुने भयो यो भनेको 0.331 माइनस 0.3 इज इक्वल्स टु 3875 अर पी भनेको 0.031 इज इक्वल्स टु 3875 आउने भयो मैले यसलाई चाहिँ डिभाइड गर्न तल पठाइदिए भने p इज इक्वल्स टु 3875 बाई 0.031 भनेको कति आउने रहेछ 3875 डिभाइड बाई 0.031 भनेको आयो 1,25,000 है त ल यो चाहिँ हाम्रो सोलुसन भयो है हाम्रो प्रिन्सिपलको भ्यालु निस्कियो यसरी हामीले प्रिन्सिपलको भ्यालु निकाल्न सक्छौं र अब हामी नेक्स्ट क्वेशन हेर्छौं नेक्स्ट क्वेशनले के भनिरहेको छ नेक्स्ट क्वेशन पनि यस्तै नै हो हामीले आज सबै क्वेशनहरु यस्तै मात्रै ट्राई गर्ने छौं है नेक्स्ट क्वेशन भनेको हाम्रो क्वेशन नम्बर 2 मा द कम्पाउन्ड इन्ट्रेस्ट on the sum of money at 8% per annum for 2 years is more than the simple interest on the same sum at the same rate for the same time by rupees कति 76.80 find the sum भन्छ क्वेशनलाई एकचोटि फेरि पढाउँ है के भनेको छ यहाँनेर हामीलाई दिएको कुराहरु मध्ये दिएको कुराहरु के छ भनेर कुरा गर्नु पर्यो भने चाहिँ हामीलाई यहाँनेर के भन्दैछ कम्पाउन्ड इन्ट्रेस्ट लागेको रहेछ केमा कुनै पनि सम अफ मनी भनेको छ भनेपछि कुनै प्रिन्सिपलमा केहीमा होला कति पर्सेन्टेजले 8% ले लागेको छ पर एनम 8% ले कति वर्षको लागि 2 वर्षको लागि 2 वर्षको लागि है 2 वर्षको लागि अनि त्यसैगरी यहाँ सिम्पल इन्ट्रेस्ट पनि लागेको रहेछ सिम्पल इन्ट्रेस्ट पनि त्यही पी को लागि त्यही पर्सेन्टेजमा त्यही टाइमको लागि मा के भेटियो भन्दा सीआई चाहिँ एसआई भन्दा ग्रेटर भेटियो भनेको कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ सिम्पल इन्ट्रेस्ट भन्दा धेरै भेटियो कतिले 76.80 ले भने अब यो पी को भ्यालु के थियो पत्ता लगाउनुहोस् भन्छ गाह्रो कुरा छैन यहाँनेर सुरुमा गिवन कुराहरु चाहिँ लेख्नु पर्यो गिवन भनेको हामीलाई के दिएको छ प्रिन्सिपल कति दिएको छ दिएको छैन प्रिन्सिपल त भनेपछि मैले यसलाई के भने पी सपोज गरे है से भनेर लेख्ने अनि रेट कति दिएको छ 8% हो है 8% अनि हामीलाई अर्को भनेको टाइम कति दिएको छ कति छ टाइम भनेको 2 इयर्स हो 2 अब हामीलाई के गर्नु पर्यो त अकॉर्डिङ टु क्वेशनले भने अनुसार त्यही भनेको थिएन त सीआई इज मोर देन एसआई भनेको थियो भने चाहिँ सीआई यहाँ सम दिएको छ नि त एक रे डिफरेन्स दिएको छ नि त 76.80 यो चाहिँ क्वेशनले भनेको कुरा अब हामीले के गर्छौं सीआई को फर्मुला लगाउँदा के हुने रहेछ 1 + r/100 को पावर के हुन्छ t मात्र हुन्छ है -1 माइनस सिम्पल इन्ट्रेस्ट को फर्मुला ptr/100 76.80 अर यो भनेको के हुने भयो त हामीलाई चाहिएको p को भ्यालु हो p
अब भ्यालुहरू रिप्लेस गर्नुहोस् त। आर भनेको के छ 8/100 टाइम्स टी। टी भनेको टाइम हामीलाई 2 दिएको छ -1 सरी माइनस पिटिआर अपन 100 भनिसके पछाडि पीको भ्यालु थाहा छैन। टीको भ्यालु भनेको 2 टाइम्स 8/100 इजिकल्स टु 76.80 हुन्छ। और यहाँनिर मैले के भन्न सक्छु त यो यिनीहरूको भ्यालु चाहिँ म डाइरेक्ट क्यालकुलेटरमा निकाल्छु है त कति कति आउने रहेछ। ल 1 + 0.08 को स्क्वायर -1 भनेको आउँदो रहेछ p टाइम्स 0.1664 माइनस 0.16 p टाइम्स 0.16 इजिकल्स टु 76.680। और यहाँनिर मैले के गर्न पाउँछु त यो p र यो p लाई कमन लिन पाउँछु भने पछाडि p कमन आयो भने 0.1664 माइनस 0.16 भनेको कति आउने रहेछ त 76.680। और दुईटाको डिफरेन्स भनेको के आउँछ 0.0064 यो भनेको कति 76.680। और मैले के भन्न सक्छु त यो जुन चिज छ यो चिजलाई तल डिभाइड गर्न पठाउन सक्छु। यो भनेको कति आयो p इजिकल्स टु 76.680 बाई 0.0064 यो भनेको कति आयो त रोक्नुहोस् है म क्यालकुलेटरमा हानेर लेख्छु 6.680 डिभाइड बाई 0.0064 भनेको आउने रहेछ 76.680 चाहिँ कहिलेदेखि भयो यो 76.80 पो त यो भनेको आउने रहेछ कति 12 1 2 3 ल यो नै हाम्रो के हो त सोल्युसन हो। यसरी हामीले प्रिन्सिपलको भ्यालु निकाल्न सक्छौं है त ल यो पनि आइहाल्यो। अब हामी जान्छौं नेक्स्ट क्वेशनमा। नेक्स्ट क्वेशन भनेको हाम्रो के छ यस्तै खालको क्वेशन त र पनि सल्भ गर्छौं हामीले। क्वेशन नम्बर यसको 3 मा पुग्यौं है हामी। ल क्वेशन नम्बर 3 हेर्नुस् त के भन्दै छ यस्तै क्वेशन हो ठ्याक्कै क्वेशन नम्बर 3 है। 3 मा the difference between simple and compound interest on a sum भनेको सम केही अमाउन्टको लागि for 2 years 2 वर्षको लागि 8 हामीलाई रेट दिएको छ 5% per annum 5% per annum is कति भनेको छ रुपीज 15 point हैन यो 15 फुल स्टप रहेछ है। फाइन्ड द सम एकदमै त्यही कुरा हो ठ्याक्कै एक्ज्याक्ट त्यही कुरा हो कि है केही यताउता छैन। हामीलाई के दिएको छ यहाँनिर प्रिन्सिपल त दिएको छैन टाइम दिएको छ टाइम पछाडि के दिएको छ रेट दिएको छ रेट पछाडि के दिएको छ डिफरेन्स दिएको छ के को डिफरेन्स सिम्पल र कम्पाउन्ड इन्ट्रेस्टको। अब के गर्ने त्यही हो के स्टेप लेख्ने गिभन कुरा लेख्ने गिभन कुरा लेखे पछाडि डिफरेन्स देखाउने क्वेशनले भने अनुसार भन्ने CI - SI गर्ने अनि डिफरेन्स गर्ने त्यहाँबाट p को भ्यालु आउँछ p को भ्यालु नै हामीलाई चाहिएको हो त्यो नै भयो क्वेशन सक्यो यति नै हो गर्ने। ल पहिला गिभन कुराहरु लेखौं है त। गिभन कुरा के हुने भयो त रेट दिएको छ कति दिएको छ 5% टाइम दिएको छ कति दिएको छ 2 इयर्स प्रिन्सिपल दिएको छ छैन मैले p भनेर सपोज गर्छु है p भनेर सपोज गर्छु। त्यसो भए अकर्डिङ टु क्वेशनले के भन्दै छ CI - SI इक्वल्स टु 15। मैले CI - SI नै किन लेख्छु भन्दाखेरि कहिल्यै पनि एउटै रेट एउटै प्रिन्सिपल र एउटै टाइम दिएको छ भने
CI इज ग्रेटर देन SI, CI सधैँ ठुलो हुन्छ भन्ने कुरा भएर है त। अर CI को अब फर्मुला लगाइदिनुहोस् त 1 + R/100 होल डिभाइडेड बाई T - 1 अनि माइनस SI भनेको PTR/100 इज इक्वल्स टु 15। अर भ्यालुहरू राखौँ है। 1 + R भनेको के हो 5/100, T भनेको 2 - 1 माइनस P भनेको थाहा छैन, T भनेको 2, R भनेको 5/100 इज इक्वल्स टु 15। अब मैले के गरेँ, यो ब्र्याकेटभित्र भएकोलाई चाहिँ म एकैचोटि भ्यालु निकालिदिन्छु ल। 1.05 को स्क्वायर यो गर्दा डाइरेक्ट 1.05 आउँछ कि, त्यही भएर भने है 1.05 को स्क्वायर माइनस 1 भनेको आउने रहेछ 0p टाइम्स 0.1025 माइनस p टाइम्स 0.1, यो 0.1 आउँछ है। यो भनेको कति हुन्छ अरे 15 हुन्छ अरे। मैले के गर्ने भएँ भन्दा यो p र यो p लाई कमन लिने भएँ। कमन लिँदाखेरि के भन्न पाउँछु त, p आयो यतापट्टि 0.1025 माइनस 0.1 भनेको कति आयो 15 आयो। अर यसै हिसाबले कुरा गर्नुपर्दा मैले के भन्न पाएँ, p भनेको 0.0025 हुने रहेछ। अर यो चिजलाई मैले डिभाइड गर्न तल पठाएँ भने p इक्वल्स टु 15/0.0025 हुने भयो है त ल। 15/0.0025 भनेको कति आउँछ 6000 आयो र यो नै हाम्रो के हो त एन्सर हो है। सजिलो कुरा, सल्भ, एकछिनमा सल्भ, सकिसक्यो क्वेसन है। ल अब हामी नेक्स्ट क्वेसन सल्भ गर्छौँ एउटा। क्वेसन नम्बर 4, हाम्रो क्वेसन नम्बर 4 है। ल के भन्दैछ क्वेसनले, एकचोटि क्वेसन हेरौँ। क्वेसन नम्बर 4 मा हेर्नु पर्दाखेरि 4 मा पनि यस्तै खालको कुरा छ, त्यस्तो यताउताको कुरा केही पनि गरेको छैन, सजिलो कुरा छ। ए मनी लेन्डर borrows a certain amount, sum of money at 3% per annum SI and invests the same amount, same sum at 5% per annum compound interest मा CI मा, if he makes profit of rupees 1082 after 3 years, what is the amount he borrowed? कुरा अघिकै हो तर यहाँनिर अलिकति घुमाएको रहेछ, दिमाग अलिकति घुमाउन खोजेको रहेछ भन्नाले न्युमेरिकल फर्ममा दिएको छ, हामीले बुझ्यौँ भने क्वेसन सल्भ गर्न गाह्रो छैन है। कुरा बुझौँ पहिला। हामीसँग एउटा मनी लेन्डर रहेछ जसले चाहिँ पैसाको कारोबार गर्छ, पैसा कहिलेकाहीँ ऋण दिन्छ कहिलेकाहीँ ऋण लिन्छ, तर जताबाट भए पनि फाइदा चाहिँ लिन्छ भन्ने खालको मान्छे भयो। अब के भन्दैछ, उसले चाहिँ पैसा बरो गरेको रहेछ भनेको कोहीबाट पहिला लिएको, कति के गरेको 5% मा सिम्पल इन्ट्रेस्टमा लिएको, कतिको लागि आफ्टर 3 इयर्स, 3 वर्षको लागि, 3 इयर्सको लागि भनेको छ, र कति लिएको त थाहा छैन है, मैले पी भने। र उसले के गर्यो, ऋण यतापट्टि लगेर दियो है, यता दियो। कसरी दियो, यतापट्टि दिने बेलामा 5% नै हो, 3 वर्षकै लागि हो, तर कम्पाउन्ड इन्ट्रेस्ट हो। र उसले के भन्छ, उसले यताबाट अब यो दियो नि त, पछि हामीले खासमा त दियो भनिसकेपछि यहाँबाट उसले लिन पर्ने छ र यहाँबाट उसले दिन पर्ने छ। अनि दिन पर्ने भनेको, दिन पर्ने र लिन पर्नेको डिफ्रेन्स भनेकोमा चाहिँ के रहेछ, प्रफिट भएको रहेछ। प्रफिट हुनु भनेको के हो, यदि त्यहाँनिर आफूले
तिर्न पर्ने भन्दा बढी लिन पर्ने छ, कोहीबाट आफूले लिन पर्ने धेरै छ तिर्न पर्ने भन्दा भनेदेखि त्यहाँनिर प्रफिट हुन्छ। भनेपछि के रहेछ त कुरा, उसले लिन पर्ने भनेको यहाँदेखि यता गएको चाहिँ धेरै रहेछ, सिआई धेरै रहेछ के भन्दा एसआई भन्दा। यही हो कुरा, मेन कुरा यति नै हो। अब यसैलाई हामीले सल्भ गर्ने हो है। अब कसरी सल्भ गर्ने भन्दाखेरि यहाँ दुईटा कुरा आएको छ, त्यही भएर मैले दुईटा यस्तो सट्ट ताने अनि हामी कुरा गर्छौँ है त। के हुने भयो भन्दाखेरि एउटा कुरा आउँछ लेकोवाला पार्टको केस 1 केस आई लेकोवाला है। लेकोवाला भनेको यो अगाडिको भागको है। यो अगाडिको भाग हेर्नु पर्दाखेरि के छ, रेट कति दिएको छ 5%, अनि रेट भयो, टाइम कति दिएको छ 3 इयर्स। अरू कुरा प्रिन्सिपल त दिएको छैन। अनि प्रिन्सिपल चाहिँ मैले पी से भने, पी सपोज गरेँ। यस्तो भएदेखि एसआई भनेको कति आयो, एसआई भनेको कति आयो भन्नुहोस् त। एसआई भनेको पिटिआर अपन 100। यहाँनिर 3% पो रहेछ त, यो 3% रहेछ है। 3% भनेपछि पिटिआर अपन 100 भनेको पी इन्टु 3/100 भनेको कति आयो, पी इन्टु 0.09 आयो है त। यो भयो सिम्पल इन्ट्रेस्ट। अब केस 2 मा के भएको छ, केस 2 मा उसले दिएको हो, दिँदाखेरि कति रेटले दिएको छ 5% ले, टाइम कति 3 वर्षको लागि, अनि प्रिन्सिपल थाहा छैन। प्रिन्सिपल थाहा छैन भन्दा पनि प्रिन्सिपल चाहिँ के भइदिन्छ भन्दा यो केसको लागि चाहिँ प्रिन्सिपल भनेको के हुन्छ, उसको प्रिन्सिपल भनेको यो केसको लागि हेर्नु पर्दाखेरि चाहिँ उसको प्रिन्सिपल यो भइदिन्छ। यहाँबाट लिएको उसको प्रिन्सिपल पी नै भइदिन्छ भनेको उसले त अब त्यहाँबाट लिएर यतापट्टि दिइहालेको हो नि त, जति लियो त्यति नै उतापट्टि दिएको हो नि त। भनेपछि त यहाँ तलमाथि हुने कुरो भएन। कम्पाउन्ड इन्ट्रेस्ट कति हुने भयो, पी 1 + r/100 को पावर t - 1। यो भनेको के हुने भयो त, पी त पी नै छ, 1 + r भनेको छ 5, अनि यो t भनेको छ 3 - 1। ल मैले पी भन्दा उता ब्र्याकेटको भ्यालुहरू एकैचोटि निकालेँ है त। यो भनेको आउने रहेछ पी इन्टु 0.157625। यो भयो हाम्रो के को भ्याल्यु, कम्पाउन्ड इन्ट्रेस्टको भ्याल्यु एकर्डिङ टु क्वेसन। उसले के गरेको छ, प्रफिट गरेको छ। हि मेक्स प्रफिट अफ कतिको 1082 रुपियाँको। यो भनेको के भन्न खोज्दैछ खासमा, सिआई माइनस एसआई भनेको 1082 रुपियाँ हो भनेर भन्न खोजेको हो के। यो भनेको के भयो त, सिआई भनेको पी टाइम्स 0.15762 P times 0.09 is equals to 0.1082 भनेर भन्न खोजेको हो। अब यसको लागि चाहिँ हामीले के गर्छौँ भन्दा 1082, यसको लागि चाहिँ हामीले के गर्छौँ भन्दा यो पीलाई र यो पीलाई कमन लिने। के आउने भयो त हाम्रो यहाँनिर, और पी कमन आयो भने 0.15762 माइनस 0.09 इज इक्वल्स टु 1082। मैले के गरेँ यहाँनिर घटाउनु पर्ने काम गरिदिइहालेँ है त, 0.09। यो भनेको आयो कति त, यो भनेको आयो और
p टाइम्स 0.067625 इजिकल्स टु 1082 है। एक्ज्याक्ट फाइनल क्वेसनभन्दा अगाडिसम्म चाहिँ यो डेसिमलको भ्यालु सबै लेख्ने है। यसलाई मैले डिभाइड गर्न उता पठाएँ और p इजिकल्स टु 1082 डिभाइड बाई 0.067625। एक्ज्याक्ट एन्सर आउनुभन्दा अगाडिसम्म चाहिँ त्यो कुरा सबै लेख्ने, यति कुरा चाहिँ याद गर्नु पर्यो है। कति आयो एन्सर, यस्तो भयो भने चाहिँ ठ्याक्कै एन्सर आउँछ के, तलमाथि भयो भने चाहिँ एन्सर एक्ज्याक्ट नआउनु पनि सक्छ, पोइन्टमा आइदिन सक्छ कहिलेकाहीँ है। ल हाम्रो एन्सर आयो 16,000 र यति नै हो। ल आज हामीले यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा हामी बाँकी रहेका क्वेसनहरू सल्भ गरौँला नयाँ नयाँ खालको। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुल चाहिँ बिदा माग्न चाहन्छ। घरमा बसेर प्र्याक्टिस गर्दै गर्नु होला। प्रब्लम आयो भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि साथीहरूलाई ग्रुपतिर भिडियो सेयर गर्दै गर्नु होला हैन। अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। यति भन्दै बिदा माग्छु। धन्यवाद।